यहोशू अध्याय 13 जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यिनै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि। दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडा मुनिको बालगाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान, अनि लेबनानदेखि मिश्र पोत मैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले 2.5 बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनास्सेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। 2.5 कुलको सिमाना। परमप्रभुका दास मोसाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनास्सेको आधा कुलले पूर्व यर्दन पार मोसाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोवेर र त्यही बेसीका बीचको सहरदेखि मेदाबाको सारा टार दिबोनसम्मै र हेसबोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू, अम्मोनीहरूको सिमानासम्मै, गिलाद देश र गसुरी र मकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सलकासम्म, सारा बासान अर्थात् अस्तारोत र एद्रेईमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए, तिनको सारा बासान राज्यसम्मै, किनकि यिनीहरूलाई मोसाले जितेर धपाएका थिए। तर इजरायलीहरूले गसुरीहरू र मकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूका बीचमा गसुरीहरू र मकातीहरू रहेकै छन्। तर लेवीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्नि होम चाहिँ उहाँकै वचन अनुसार तिनीहरूका अधिकारको भाग हो। मोसाले रुबेनको कुललाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोवेर र त्यही बेसीका बीचको सहर र मेदाबाका सारा टारदेखि लिएर हेसबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोतबाल, बेथ बालमोन, यहसा, कदेमोत, मेपात, किरियातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेथ सेहार, बेथपोर, पिसागाको भिरालो ठाउँ र बेथ यसिमोतसम्मै, टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य, जसलाई मोसाले मिद्दानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी, रेकेम, सुर, हुर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बओरका छोरा ईश्वर बाणी गर्ने बालमलाई पनि इजरायलीहरूले तरवारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले गादका कुललाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश, रब्बाका नजिकको अरोवेरसम्म र हेसबोनदेखि रामत मस्पा र बेतोनिमसम्म र महनोमदेखि दबिरको सिमानासम्मै र बेसीका बेथ हाराम, बेथ निम्रा, सुकोत, सापोन र हेसबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति यर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले मनास्सेको आधा कुललाई अर्थात् मनास्सेका आधा सन्तानहरूलाई
तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म, बासानका राजा ओगको सम्पूर्ण राज्य, बासानमा भएको याइरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र एद्रेई, बासानमा ओगका राजकीय सहरहरू। यी सबै मनासेका छोरा माकिरका सन्तानका निम्ति, अर्थात् माकिरका आधा सन्तानका निम्ति तिनीहरूका वंश अनुसार दिइएको थियो। यरीहोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोसाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोसाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरले प्रतिज्ञा गर्नु भए अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। यहोशू अध्याय 14। चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलजार पुजारी, नुनका छोरा यहोशू र इजरायलका कुल नायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इजरायलीहरूले कनान देशमा अधिकार गरेका यिनै ठाउँहरू हुन्। परमप्रभुले मोसाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नु भए बमोजिम चिट्ठा हालेर तिनीहरूका भाग बाँडियो। 2.5 कुलहरूलाई त यर्दन पारी मोसाले अधिकार दिएकै थिए, तर लेवीहरूलाई चाहिँ तिनीहरूमध्ये कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनासे र एफ्राइमका 2 कुल थिए। लेवीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका वस्तुहरूलाई खर्कको निम्ति र माल सामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिएको थिएन। परमप्रभुले मोसालाई जसो आज्ञा गर्नुभएको थियो इजरायलीहरूले त्यसै गरे र देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका। तब यहुदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईको बारेमा परमेश्वरका मानिस मोसालाई भन्नुभएको कुरा त तपाईलाई थाहै छ। परमप्रभुका दास मोसाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको पछि लागे। यसर्थ त्यसै दिन मोसाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निस्सन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु। त्यही पनि मलाई मोसाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो। त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठूला ठूला गढ भएका सहरहरू छन् भन्ने तपाईले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किरियात अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। यहोशू अध्याय 15। यहुदाको भाग। यहुदाका कुलको भाग तिनीहरूका वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रब्बिमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचालेर कादेश बर्नेको दक्षिणपट्टिबाट उभो लागेर हेस्रोनलाई छिचालेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो।
त्यहाँबाट त्यो सिमाना अजमोन छिचालेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र यर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना यर्दनको अन्त्यमा झिलको खाडीबाट सुरु भएर बेथ होग्लामा चढाउ भई बेथ अराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबिरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अद्दुम्मिमका उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर यबुसी अर्थात् यरुसलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किरियात यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेईर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेथ सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर यब्नेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहुदाका सन्तानका तिनीहरूका वंश अनुसार चारैतिरको सिमाना यही हो। यहोशुलाई परमप्रभुको आज्ञा भए अनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहुदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किरियात अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट 3 जना अनाकी सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबिरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबिरको नाउँ किरियात सेपेर थियो। कालेबले भने, जसले किरियात सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्नियलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्नियल कहाँ गएकी समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहुदाका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहुदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए: कप्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, यितनान, जिप, तेलेम, बालोत, हासोर हाद्दता, किरियोत हेस्रोन जो हासोर हो, अमाम, सेमा, मोलादा, हसरगद्दा, हेस्मोन, बेथपालेत, हसर सुवाल, बेरसेबा, बिज्योतिया, बाल, इम, एसेम, एलतोलद, कसिल, होर्मा, सिक्लग, मदमन्ना, सनसन्ना, लबाओत, सिल्हिम, ऐन र रिमोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ एस्तोल, सोरा, अस्ना, जानोह, एन गन्निम, तप्पुह, ऐनाम, यर्मुत, अद्दुलाम, सोको, आजेका, सारैम, अदितैम, गदेरा र गदेरोतेम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। सनान, हदासा, मिग्दलाद, दिलान, मिस्पा, योक्तेल, लाकिस, बोस्कत, एग्लोन, कोब्बन, लहमास, कितलिस, गदेरोत, बेथ दागोन, नामा र मक्केदा। तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। लिब्ना, एतेर, आसान, यिप्तहा, अस्ना, नसीब, किलाहा, अकजिब र मारेसा। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन,
एक्रोनदेखि पश्चिमतिर अस्दोदका नजिकका सबै सहरहरू, तिनीहरूका बस्तीहरू समेत, अस्दोद त्यसका सहरहरू र बस्तीहरू समेत, गाजा त्यसका सहरहरू र बस्तीहरू समेत, मिश्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, यत्तीर, सोको, दन्ना, किरियात सन्ना जो दबिर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह, तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेथ तपुह, अपेका, हुम्ता, किरियात अर्बा जो हेब्रोन हो र सियोर, तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जिप, युत्ता, यिजरेल, योक्दाम, जानोह, कैन, गिबा र तिम्ना, तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हलहुल, बेथसर, गदोर, मारत, बेथ अनोत र एल्तकोन, तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किरियातबाल जो किरियात यारिम हो र रब्बा, तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेथ अरबा, मिद्दिन र सकका, निप्सान, नुनको सहर र एनगदी, तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरुसलमका बासिन्दा यबुसीहरूलाई त यहुदाका सन्तानले धपाउन सकेनन्। ती यबुसीहरू आजको दिनसम्म यरुसलेमका यहुदाका सन्तानसँगै रहेका छन्। योसु अध्याय 16। योसेफका छोराहरू एफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना यरिहोको पूर्वतिरका पानी अर्थात् यरिहोका नजिकको यर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अरकीका सिमानाको अतारोतसम्मै पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर यल्पेतीको सिमाना भई तल्लो बेथ होरोनको किनार भएर गेजेरसम्मै पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनासे र एफ्राइम योसेफका 2 सन्तानले आफ्ना अधिकार लिए। एफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दरदेखि उपल्लो बेथ होरोन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिकमतात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि अतारोत र नारासम्म झरेर यरिहो पुगी यर्दनमा निस्केको थियो। त्यो सिमाना तपुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। एफ्राइमको कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। यसदेखि बाहेक मनासेका सन्तानको अधिकार मध्येबाट एफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू एफ्राइमीहरूका बीचमा रहेका छन्, तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। योसु अध्याय 17। मनासेको भाग। योसेफका जेठा छोरा मनासेको कुलमा परेको भाग अर्थात् मनासेका जेठा छोरा माकिरको भाग यही हो। गिलादीहरूका बुबा माकिरले गिलाद र बासन पाए, किनभने तिनी लडाका थिए। यसकारण मनासेका बाँकी सन्तानले अर्थात् अभिएजेरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, सकेमका सन्तान, हेपेरका सन्तान, समिदाका सन्तानहरूले तिनीहरूका वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनासेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनासेका छोरा माकिर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफातका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआहा, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नुनका छोरा योसु र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोसालाई आज्ञा दिनुभएको थियो।
परमप्रभुको आज्ञा अनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनासेलाई यर्दन पारीका गिलाद देश र बासान देश बाहेक 10 भाग मिल्यो, किनभने मनासेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनासेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनासेका भागको सिमाना आशेरदेखि सकेमका सामुन्नेको मिक्मातातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तप्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तप्पुहीहरूको देश मनासेको भागमा पर्यो, तर मनासेको सिमानामा भएको तप्पुह चाहिँ एफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनाको खोल्सासम्म गएको थियो। मनासेका कति सहरहरू एफ्राइमको भागमा पर्यो, तर मनासेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर एफ्राइमको र उत्तरतिर मनासेको भाग थियो। मनासेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आशेर र पूर्वतिर इस्साखारसम्म पुगेको थियो। इस्साखार र आशेरमा मनासेलाई यति पर्यो: बेतसान र त्यसका बस्तीहरू, हिब्लाम र त्यसका बस्तीहरू र डोरका, एन्दोरका, तानकका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेक हो। त्यही पनि मनासेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए। तर रहँदा बस्दा इजरायलीहरू सामर्थी भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशुलाई यसो भने: परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशुले तिनीहरूलाई भने: तिमीहरू गन्तीमा धेरै छौ र एफ्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिजी र रपाईहरूका देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने: पहाडी देशमा हामी अटाउँदैनौँ, अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशुले योसेफका घराना अर्थात् एफ्राइम र मनासेलाई यसो भने: तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। यहोशु अध्याय 18। बाँकी देशको विभाजन। अनि इजरायलीहरूका सारा समुदाय शिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इजरायलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशुले इजरायलीहरूलाई भने: तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलै पछि 3-3 जना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आफ्ना अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर। यहुदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ, अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेवीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनासेको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोसाले दिएका तिनीहरूका आफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए, अनि यहोशुले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए: जाओ, सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आऊ, र यहाँ शिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर
7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ शिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु शिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इजरायलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलका वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहुदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर यरिहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेथ आवानको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, यसलाई बेथेल भन्दछन्, त्यसको दक्षिणतिर पुगेर तल्लो बेथ होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अद्दारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेथ होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहुदाका सन्तानहरूको किरियात बालसम्म, यसैलाई किरियात यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किरियात यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिन्नोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली यबुसी सहरका दक्षिणपट्टिका हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुमिमका उकालोका सामुन्नेको गलिलोतमा निस्की रुबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेथ अरबाको सिधा उत्तरपट्टि पुगेर अरबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेथ होग्लाका उत्तरको किनारा छिचलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामिनको कुललाई तिनीहरूका वंश अनुसार मिलेका सहरहरू यिनै हुन्: यरिहो, बेथ होग्ला, एमेक कसिस, बेथ अरबा, समारेम, बेथेल, अब्बिम, पारा, ओपरा, कपर अमोनी, ओप्नी, गेबा। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्: गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, इरपल, तरला, सेलाह, एलेप, यबुसी सहर अर्थात् यरुसलेम, गिबा र किरियात। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामिनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो।